Namaste, my name is Simran Shrestha. I'm at ICMS, Institute of Crisis Management Studies College. I'm a BCA, Bachelor in Computer Application, first batch student. I'm a graduate assistant. I'm working here. Okay, first, my question is, just मलाई चाहिँ बीसीए पढ्न पर्यो हैन मलाई त्यो यसमा पढ्न पर्यो मैले के गर्न पर्छ होला यहाँ आउनको लागि यहाँ कलेज पढ्नको लागि अहिले चाहिँ हाम्रो 2022 को चाहिँ एडमिशन ओपन भइराको छ अनि इन्ट्रान्स एउटा इन्ट्रान्स चाहिँ सकिसके बट नो वरीज अहिले सेकेन्ड री इन्ट्रान्स हुन आटिरहेको छ हाम्रो यो सेकेन्ड पुस्ट 1279 सेकेन्ड पुस्टमा चाहिँ हाम्रो एग्जाम छ इन्ट्रान्स एग्जाम So, first push some much as well. Application form garna saknuhuncha. Tesko lagi chahi hamro college ma I visit garna saknuhuncha. Or hamro college ko number chahi 01400818181 or 01400818182. Yo duita number ma chahi contact garera as well. Online form athawa college visit garera form garna saknuhuncha. Okay, thank you. Ani hajurko ke prashna haru chha bhanera sodhinus. Bisi ko course ko barema ke bhanuhuncha. BCA भनेको चाहिँ हाम्रो बैचलर इन कम्प्युटर एप्लिकेशन यसमा चाहिँ हजुरहरुले अब CSIT BIT हरु त सुनिरहनु भएको होला यो चाहिँ अब न्यू कोर्स हो हामी यो 2018 मा सुरु भएको कोर्स हो यसमा चाहिँ हजुरको CSIT र BIT को र अनि कम्प्युटर इन्जिनियरिङ को मिक्स गरेर कोर्स बनाएको छ यसमा चाहिँ मोर फोकस भनेको चाहिँ हार्डवेयर मा नभएर सफ्टवेयर मा चाहिँ मोर फोकस छ अनि यो पढेर चाहिँ हजुरको स्कोप चाहिँ धेरै छ जस्तै अब हजुरले पछि गएर फ्युचर मा गएर सफ्टवेयर डेभलपर बन्न सक्नु भयो सिस्टम एनालिस्ट बन्न सक्नु भयो प्रोग्रामर बन्न सक्नु भयो क्यूए बन्न सक्नु भयो हैन यसको स्कोप चाहिँ धेरै छ हजुरको अब CSIT मा चाहिँ फिजिक्स तिर धेरै फोकस हुन्छ भने BCM मा चाहिँ हजुरको सफ्टवेयर तिर बढी फोकस हुने भयो नि हाम्रो कलेज मा यो ICMS को फी स्ट्रक्चर के छ BCM मा स्टुडेन्टहरुले पाउने स्कलरशिपहरु के छ अस BCA मा चाहिँ अब अहिले हाम्रो यो कलेज मा चाहिँ टोटल भनेको तपाईको 8 वटा सेमेस्टर हुन्छ 4 इयर्स को टोटल टोटल इयर 4 इयर्स को चाहिँ हाम्रो फी चाहिँ 450 छ 450,000 त्यसमा चाहिँ सबै यो चाहिँ होल प्याकेज भयो सबै इन्क्लुडेड छ हजुर एक्स्ट्रा चार्ज केही पनि पर्दैन जस्तै अब एक्जामिनेशन फी भयो प्र्याक्टिकल फीहरु यो सबै इन्क्लुडेड छ 450 मा हजुरको एक्स्ट्रा चार्ज चाहिँ केही पनि लाग्दैन पछि अब हाम्रो कलेजमा चाहिँ ईसीहरु पनि हुन्छ हैन टुरहरु लगिरहनु हुन्छ अनि अब फुटबलहरु हुन्छ ब्याडमिन्टन कम्पिटिसनहरु हुन्छ सो त्यसको लागि चाहिँ अब पछि गएर चाहिँ हजुरको टुर फिल्ड ट्रिप तिर चाहिँ पैसा चाहिँ लाग्न सक्छ त्यतिखेर चाहिँ अब 2000 देखि 2500 लाग्न सक्छ त्यो बाइक एक्स्ट्रा कस्ट चाहिँ हामी केही पनि लिदैनम हजुरको अहिले एडमिशन फी भनेको चाहिँ 50,000 भयो हैन त्यसमा अहिले अब सुरुमा एडमिशन गर्दा खेरि चाहिँ हजुरले त्यसको 30% जति चाहिँ गर्नु भयो भने चाहिँ हजुरको लाइक सिट चाहिँ बुक भइरहन्छ ओके सिट रिजर्भ हुन्छ हैन ओके थ्यांक यू अनि अरु छ हजुरको म्याम के लास्ट क्वेशनहरु लास्ट भनेको स्टुडेन्टलाई कति सम्म स्कलरशिप दिने गर्छ हामीले चाहिँ खासमा पहिला चाहिँ फर्स्ट कम फर्स्ट सर्भ गर्थ्यौँ अनि अहिले चाहिँ अब रिसेन्ट हामीले 40% जति एडमिसनमा चाहिँ स्कलरसिप दिने गरेको छौँ तर अब एकजना स्टुडेन्टले नै अरू स्टुडेन्टहरू पनि लिएर आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई अझै पनि स्कलरसिप प्रोभाइड गरिन्छ ओके ओके थ्याङ्क यू सो मच थ्याङ्क यू मेरो त क्वेरिजहरू कम्प्लिट भयो अनि आई होप तपाईँहरूको पनि भयो होला So, aunos, ani let's be a part of our family. Bye bye.